2072 सालको भूकम्पमा पनि उहाँले गरेको योगदान प्रति हामी सराहनीय छौं र उहाँ प्रति आभारी पनि छौं। हेमराज भनेको चाहिँ मलाई चाहिँ एकदम मन परेन। मैले रामरापा मा मगनीमै पुरो काम गरे। 36 सालको जन्म संग्रह देखि चाहिँ नि मैले कन्भिन्स गरेर प्रचार प्रसार गरेर दुनिया मन्त्री पद्म सुन्दर लावती जोगमेर श्रेष्ठ देखि लिएर कमल यो के रे हाम्रो निरञ्जन थापा देखि लिएर सबैसँग संगत गरेर सबैको राजनीति मैले बुझेर आएको थिएँ। तर अहिले आएर के त भन्दा कुनै पार्टीले पनि केही पनि लसार बाटो लागेन। नलागिसकेपछि अब हामीले जनता सचेत भइसकेका छन्। अब हामीले अन्तिम पटक सचेत भएर स्वतन्त्र उम्मेदवारलाई मत दिउँ, एकचोटि हेरौँ। कोभिड आयो, दुनियाँ गरे, कुन नेताले के चाहिँ लसार बाटो लागेको यो अन्तिम समय पनि पाँच नम्बर क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो बेलामा पनि सचेत ल्याउनु सक्नु भएन भने यो तपाईँहरूको ठुलो गल्ती हुनेछ। यो देशमा परिवर्तन चाहिएको छ, तर त्यो ल्याउनका निम्ति सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ। सडकमा हामीले भ्रष्टाचारको विरोध गरेर, अन्यायको विरोध गरेर, व्यभिचारको विरोध गरेर, राजनीतिक दलको अकर्मण्यताको विरोध गरेर जनताको बिचमा हामी पपुलर अथवा जनताले हामीलाई माया गरिराख्नु भएको छ भने अब हामीले गल्ती गर्न छुट छैन र त्यो गल्ती हामी गर्दैनौँ। हामी कहिल्यै भ्रष्ट हुँदैनौँ, हामी कहिल्यै जनताको निर्णयभन्दा पर जाँदैनौँ। सधैँ जनतासँग हुन्छौँ, जनताका कुरा सुन्छौँ, गुनासा सुन्छौँ, जनताले भनेका कुराहरू गर्छौँ र त्यसमा चाहिँ जनताका समस्याहरूलाई थप वैज्ञानिक तरिकाले व्यवस्थित गर्नका लागि व्यक्तिहरूको प्राय सुझाव लिएर हामी यसपालिको यो निर्वाचन मङ्सिर 4 गतेको निर्वाचनमा चाहिँ नि हार्दिक अपिल छ कि हाम्रो 5 नम्बर क्षेत्रबाट स्वतन्त्र उम्मेदवार मोहन विष्ट र हेमराज थापालाई अत्यधिक बहुमतले जिताउँ। कहीँ कतै कसैले कुनै पनि राजनीतिक दलले मोहन विष्ट यस्तो हो खराब हो भन्न सक्ने अवस्था मैले त्यो सिर्जना गराइन। यसपालि तपाईँ हामी विवेकको मत प्रयोग गरौँ होइन, र सबैलाई फेरि यो तिहारको शुभकामना पनि छ। त्योसँगै यसपालि हामी सबैजना मत परिवर्तन गरौँ। तपाईँ हामीले एक एक मत दिएर, तपाईँ हामीले एक एक मत हालेर उनीहरूले हाम्रै मत लिएर हामीमाथि शासन गरे, हाम्रो मत लिने, हामीलाई हात जोडेर मत माग्ने, अनि जितेर गइसकेपछि हामीमाथि शासन गर्ने, हामीलाई चाहिँ रैतीको व्यवहार गर्ने। तपाईँ हाम्रो एक मतले उनीहरूलाई जिताउन सक्छौँ भने त्यही एक मतले उनीहरूलाई रुवाउन पनि सक्छौँ। दर्शकबिन नमस्कार, म रिपोर्टर पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामी तपाईँलाई चाहिँ यो आज चाहिँ तिहारको आज जुन दीपावली मनाइन्छ भनिन्छ, जुन लक्ष्मी भित्राइन्छ भनिन्छ, यस्तो परिवेशमा पनि आज काठमाडौँ क्षेत्र नम्बर 5 का स्वतन्त्र उम्मेदवार हेमराज थापा, प्रदेश प्रत्यक्षका उम्मेदवार हाम्रो चाहिँ मोहन विष्टज्यू, यहाँहरू सम्पूर्णले तपाईँहरूले चिन्न सक्नुहुन्छ। यहाँ चाहिँ घर दैलो कार्यक्रममा चाहिँ उहाँहरू हिँडिराख्नु भएको छ र हामीले उहाँसँग जम्का भेट हुँदै गर्दाखेरि उहाँहरू एउटा यो पिपलको दल एउटा चाहिँ सानो दोकानमा चाहिँ आफ्नो केही कुराहरू गरिराख्नु भएको छ र साँच्चै यो चुनावलाई लिएर चुनावकै माहौलमा अथवा चुनावकै परिवेशमा सेरोफेरोमा रहेर उहाँहरू सम्वाद गरिराख्नु भएको छ। हामी केही कुरा बुझौँ न त उहाँहरूको आजको जुन यो दीपावलीको दिन, आज जुन घरमा लक्ष्मी भित्राउने दिनमा पनि उहाँहरू जसरी आज दिनरात नभनिकन खटिराख्नु भएको छ, यो क्षेत्रको आवश्यकता के रहेछ, अथवा हिजोका प्रतिनिधिहरूले के गरे, अब आउँदै गरेका प्रतिनिधिहरूबाट के यहाँका जनताले चाहन्छन् भन्ने कुराहरू हामी बुझ्ने कोसिसमा छौँ। देख्न सक्नुहुन्छ हेमराज सर, हाम्रो चाहिँ मोहन सर, अनि हाम्रा हेमराज मोहन सरका चाहिँ जो एकदमै उहाँहरू चाहिँ जसरी अहिले उहाँले भनि पनि सक्नुभयो कि मोहन सरले दक्षिण बाबु अथवा चाहिँ राष्ट्रपतिबाट अथवा उहाँको 4 नम्बर वाडामा जुन काम गर्नुभएको थियो त्यो कामको मूल्याङ्कन पनि गरिसकेका छौँ हामी जनताले। हामी हेमराजले पनि हिजोका दिन कसरी बाटोबाट सङ्घर्ष गरेर आउनुभयो त उहाँका इन्टरभ्यूहरू हामीले पटक पटक हेरेको छौँ। यसपालि हामी मत बदलिन्छौँ भन्दै गर्दाखेरि हामी तपाईँहरूसँग केही कुरा पनि गरौँ, एउटा जिज्ञासा पनि तपाईँहरूको लिउँ, किन यति धेरै माया गर्नुभयो भन्ने कुरो। सर, तपाईँसँग पहिलो प्रश्न गर्न चाहिँ हजुरको परिचय पनि दिनु। मलाई रामदाई भनेर चिन्छन् यो पञ्चकन्या एरियामा। म मेरो घर खास धादिङ हो हजुर, तर मैले चाहिँ किनकि हेमराज र मोहन विष्ट उहाँ चाहिँ मेरो दाइ नै भाइ हो हजुर, तर मैले यो भाइको मलाई
राजनीति उले उसमा कलेजमा पढेदेखि उले त्यो भैँचालो जाँदाखेरि पनि कति सहयोग गरेछ भन्ने कुरो यो मलाई पनि थाहा छ लकडाउनमा पनि उहाँले गर्नुभयो उले गरे 2072 सालको भूकम्पमा पनि उहाँले गरेको योगदानप्रति हामी सराहनीय छौँ र उहाँप्रति आभारी पनि छौँ भनेपछि तपाईँहरू यसपालि मत बदल्न खोज्दै हुनुहुन्छ किन बदल्न खोज्दै हुनुहुन्छ के कारणले बदल्न खोज्दै अथवा मोहन विष्ट अथवा चाहिँ हेमराज थापा जस्ता काठमाडौँ क्षेत्र नम्बर 5 तपाईँहरूले किन रोज्न खोज्दै हुनुहुन्छ अथवा ईश्वर पोखरेल प्रदीप पौडेलहरूले साँच्चै त्यस्तो यो क्षेत्रको लागि ठुलो योगदान गरे कि गरेनन् जबकि पटक पटक उहाँहरू त सांसद भवनभित्र पनि छिर्नु भएको थियो के लाग्छ सर हजुरलाई हजुरलाई म भन्छु मोहन विष्टले यो 4 वडामा काम नगरे होइन मजासँग गरे हो अब अहिले आएर के अरे स्वतन्त्रमा चाहिँ ऊ गर्नुभयो ठिक छ उहाँले गर्न खोज्नुभयो होला विचार आफआफ्नो हो धारणा तर हेमराज भनेको चाहिँ मलाई चाहिँ एकदम मन परेन हेमराजलाई चाहिँ मैले किनकि मेरो भाइ हो म कल्चर एजेन्ट पनि छु म देशको पनि हो तर उसको चाहिँ सबै इन्टरभ्यू गर्दाखेरि मैले मोहन विष्ट भनेको त्यो 4 वडाको चाहिँ सही ठिक मान्छे हो सर हजुरलाई के लाग्छ जुन मैले अघि नै भनेको थिएँ राम्रोमा मैले ठुलो काम गरेँ 36 जन्म सङ्ग्रहदेखि चाहिँ नि मैले कन्भिन्स गरेर ऊ प्रचार प्रसार गरेर दुनियाँ मन्त्री पद्मसुन्दर लावती जोगमेर श्रेष्ठदेखि लिएर कमल यो के अरे हाम्रो निरञ्जन थापादेखि लिएर सबैसँग सङ्गत गरेर सबैको राजनीति मैले बुझेर आएको थिएँ तर अहिले आएर के त भन्दा कुनै पार्टीले पनि केही पनि लछारबाट लागेन नलागिसकेपछि अब हामीले जनता सचेत भइसकेका छन् हरेक 3200 सफल उदाहरणीय काम चाहिँ नि गोर्खा दक्षिण बाबु पाएर हाम्रो मोहन विष्ट भाइ हो म अहिले 64 पुगेँ 64 पुगे पनि मैले त्यो राजनीति त्यो बेलादेखि गरेर आएर पनि प्रगतिशील विचारधाराको मान्छे भएको मान्छे अहिले आएर चाहिँ यस्तो चाहिँ गर्नुभएको छ हेमराजजीको चाहिँ भाइको चाहिँ मैले कुरा सबै सुनेको छु देखाएको छु सब बुझेको छु सबैभन्दा मेन भनेको अहिले हेमराज भाइको चाहिँ एकदम त्यस कारणले मेरो अहिले सम्पूर्ण ओडावासी हाम्रो 5 क्षेत्रको सबै मान्छे दाजुभाइ दिदीबहिनीलाई मेरो हार्दिक अपिल के छ भन्दाखेरि अब हामीले अन्तिम पटक सचेत भएर स्वतन्त्र उम्मेदवारलाई मत दिउँ एकचोटि हेरौँ उहाँपछि हेमराज थापा जसरी काठमाडौँ क्षेत्र नम्बर 5 आउनु भनेको अबको परिवर्तन सुरु भयो भन्न खोज्नुभएको र अब 5 क्षेत्रका जनताले मत बदलिन्छन् हेमराज थापा जस्ता युवा व्यक्तिहरू अब सांसद भवनभित्र छिर्नै पर्छ र देश परिवर्तन गर्नै पर्छ यी नेताले गरेन दाजुभाइहरूलाई मेरो हार्दिक अपिल के छ त भन्दाखेरि अब स्वतन्त्र उम्मेदवारलाई एकपटक रोजौँ उहाँहरूको अब सुनौलो बिहानी सुरु भएको छ सुनौलो बिहानीमा चाहिँ अब हामीले चाहिँ किनभने मोहन सरको कक छ तपाईँलाई चाहिँ चुनाव चिन्ह उहाँको चाहिँ सुई छ उहाँले भनिराख्नु भएको छ हामी अब यस्तो खालको 5 लागि सुई लगाउँदैछौँ जुन सुईले कुनै यो रोग नै निर्मूल गर्ने भन्दै गर्दा तपाईँ के भन्नुहुन्छ कोरोना हुन्छ कोभिड आयो दुनियाँ गरे कुन नेताले के चाहिँ लसार बाटो लगाएको अन्तिम समय पनि 5 क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो बेलामा पनि सचेत ल्याउनु सक्नु भएन भने यो तपाईँहरूको ठुलो गल्ती हुनेछ त्यस कारण स्वतन्त्र उम्मेदवार बुझौँ उहाँहरूलाई विजय गराउँ हामी आफ्नो नयाँ नौलो बिहानीको सुरुवात हेमराज सर आज तपाईँ चाहिँ आज लक्ष्मी पूजाको दिन जुन एउटा हाम्रो धर्म संस्कार संस्कृति अनुसार आज चाहिँ लक्ष्मी भित्र्याउने आज चाहिँ सबैको घरमा सुख होस् समृद्ध होस् सुसम्पन्न होस् भन्ने एउटा हाम्रो हिजो यो कल्चरले पनि बताउँछ आज तपाईँ यो लक्ष्मी पूजाको दिन पनि घर घरमा तपाईँ जसरी पुगिराख्नु भएको छ घर दैलो कार्यक्रम गरिराख्नु भएको छ आज तपाईँलाई तपाईँका दाजुहरूले अथवा जसरी भनिराख्नु भएको छ अबको विकल्प भनेको हेमराज थापा मोहन विष्ट भनिराख्नु भएको छ तपाईँ के भन्नुहुन्छ यसमा तपाईँको भोलि कहीँ कतै चुक भयो भने तपाईँलाई फेरि ती जनताले के गर्ने किनभने प्रश्न चिन्ह त्यहाँनिर चाहिँ 32 आज जनता रुष्ट भएका छन् तपाईँलाई दिनुहोस् सत्य यो ध्रुव सत्य हो गल्ती गर्न छुट छैन हजुर र आम मतदाताहरूले आम मान्छेहरूले देखाएको सद्भाव सराहनीय छ
राजा तपाईले भन्नुभयो लक्ष्मी पूजाको दिन पनि हामी सुझाव संकलन गर्दै भेट्दै हिँडिरहेका छौं यो के हो भने यो देशमा परिवर्तन चाहिएको छ तर त्यो ल्याउनका निम्ति संघर्ष गर्नुपर्छ दुःख गर्नुपर्छ राजनीतिक दलको जस्तो संगठन हाम्रो छैन त्यसकारण पनि हामीले अधिकतम मान्छेहरूलाई भेट्नु छ अधिकतम मान्छेहरूसँग हाम्रा कुराहरू सुनाउनु छ र आज लक्ष्मी पूजा भन्नुभयो तपाईले हैन हामी जहाँ जहाँ जो जोलाई सबैलाई भेटिरहेका छौं हाम्रा लागि उहाँहरू त्यो बराबर हो क्या त्यो रिस्पेक्ट सम्मान हाम्रो छ र हामी पहिल्यै पनि यो कमिटमेन्ट हामीले बार बार गर्दै आइरहेका छौँ सडकमा हामीले भ्रष्टाचारको विरोध गरेर अन्यायको विरोध गरेर व्यभिचारको विरोध गरेर राजनीतिक दलको अकर्मण्यताको विरोध गरेर जनताको बिचमा हामी पपुलर अथवा जनताले हामीलाई माया गरिराख्नु भएको छ भने अब हामीले गल्ती गर्न छुट छैन र त्यो गल्ती हामी गर्दैनौँ तपाईँको क्यामेरा अगाडि मिडिया अगाडि उहाँहरूको अगाडि हामी सार्वजनिक कमिटमेन्ट गर्छौँ हामी कहिल्यै भ्रष्ट हुँदैनौँ हामी कहिल्यै जनताको निर्णयभन्दा पर जाँदैनौँ सधैँ जनतासँग हुन्छौँ जनताका कुरा सुन्छौँ गुनासा सुन्छौँ जनताले भनेका कुराहरू गर्छौँ र त्यसमा चाहिँ जनताका समस्याहरूलाई थप वैज्ञानिक तरिकाले व्यवस्थित गर्नका लागि विज्ञहरूको राय सुझाव लिएर हामी काम गर्छौँ पाँच नम्बर निर्वाचन क्षेत्रबाट मेरो हार्दिक अपिल छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यसपालिको यो निर्वाचन मङ्सिर 4 गतेको निर्वाचनमा चाहिँ नि हार्दिक अपिल छ कि हाम्रो 5 नम्बर क्षेत्रबाट स्वतन्त्र उम्मेदवार मोहन विष्ट र हेमराज थापालाई अत्यधिक बहुमतले जिताउँ यही मेरो हार्दिक अपिल यदा मोहन सर यो तपाईँका सहकर्मीहरू तपाईँका दाजुभाइहरू तपाईँकै वाडामा भेट भयो आज तपाईँदेखि एकदमै खुसी हुनुहुँदो रहेछ दक्षिण बाहु गोर्खा दक्षिण बाहुको एउटा सम्मान पत्र पनि पाइसकेको पात्र उहाँले भन्नुभयो हाम्रो वडा नम्बर 4 को एउटा नमुना पात्र हो यो पात्रलाई हामी माथि जसरी पनि लिएर जान्छौँ अरू हामीहरूले यो ठाउँलाई चाहिँ परिवर्तन गर्नु छ त्यो परिवर्तन मोहन विष्टबाट हुन्छ जसरी तपाईँका मतदाताहरूले भनिराख्नु भएको छ नि तपाईँ भोलि गएर यो ठाउँको जब सांसद भवनभित्र प्रदेश सांसद भवनभित्र छिर्नुहुन्छ ती एकबद्धताहरू ती जनताले भनेका प्रश्नहरू जुन तपाईँले दायित्व गरेर आफ्नो भूमिका खेल्नुपर्ने छ त्यसमा तपाईँको चुक हुने छैन सशक्त भूमिका उहाँहरू मोहन विष्ट र हेमराज थापाले हाम्रो आवाज बुलन्द गर्नुहुन्छ सम्पूर्ण भवनभित्र धन्यवाद दिन चाहन्छु म 2054 सालमा वडा सदस्य थिएँ 2074 सालमा वडा अध्यक्ष भएँ वडा अध्यक्ष भएर मैले 5 वर्षको पिरियडमा भए गरेका कामहरू मेरो अपिलमा मार्फत र घोषणापत्र मार्फत प्रस्तुत गरेका छु र मैले गरेका कामहरू चाहिँ एउटा वडा विकास गतिविधि भनेर एउटा चाहिँ बुकलेट तयार पारेको छु त्यसमा मैले पब्लिक अडिट पनि गरिसकेको सार्वजनिकीकरण गरिसकेको अवस्था छ त्यही अवस्था भइराख्दाखेरि मैले प्रत्येक वर्ष चाहिँ प्रत्येक टोलमा जाने टोलवासीसँग जनप्रतिनिधि कार्यक्रम चलाउने र उहाँहरूसँगै बसेर राय सल्लाह सुझाव सङ्कलन गर्ने त्यही राय सल्लाह सुझाव अनुसार चाहिँ कार्यक्रमहरू तय गर्ने त्यही कार्यक्रम तय गर्दा प्रायोरिटीको आधारमा प्राथमिकताको आधारमा निर्माणका कामहरू गर्दै जाने जुन एउटा मैले काम गरेँ त्यही कामकै आधारमा होला महानगरपालिकामध्ये सबैभन्दा दोस्रो ठुलो वडा 4 नम्बर पर्छ त्यही 4 नम्बर भइराख्दा पनि यहाँहरू सबैले श्रोता लगायतका सम्पूर्ण देशवासीहरूले चाहिँ क्षेत्रवासीहरूले देख्न जान्नु भएको छ बुझ्दै भएको छ 4 नम्बर एउटा सफा सुग्घर पनि छ र त्यति हुँदाहुँदै पनि अब वडावासीकै साथ सहयोग र पाएर यो सार्वजनिक प्रतिज्ञाहरू बतहरू पनि नेपाल सरकारको मार्फत ल्याउनलाई मुद्दा मामला गरेर प्राप्त गर्न सफल भएका छौँ त्यही प्राप्त भएको 15 चाहिँ सार्वजनिक प्रतिज्ञामा 15 पार्क निर्माण गर्न हामीले साना ठुला गरी सफल भएका छौँ त्यति हुँदाहुँदै पनि भौतिक पूर्वाधारको कुरा रहन्छ आवश्यकताको कुराहरूमा जुन हामीले खानेपानी सडक घर लगायतका कामहरू लगभग सम्पन्न गरिसकेको अवस्था थियो त्यति गर्दा गर्दै पनि अब हामीले त्योदेखि बाहेक धेरै पूर्वाधारका कामहरू धेरै अतिरिक्त क्रियाकलापका कामहरू गर्नपर्ने आवश्यकता छ त्यही आवश्यकतालाई मध्यनजर गरेर एकचोटि जितेको राम्रो काम गरेको राष्ट्रबाट चाहिँ सम्मानित भएको अब महानगरपालिकाभरिमा 1 वडा अध्यक्ष बनेको वडावासी सबै खुसी भएको त्यही अवस्थामा पनि मलाई केही के चाहिँ स्वार्थी नेताहरूका व्यक्तिगत स्वार्थको लागि अब टिकटबाट वञ्चित गरिएको अवस्था त्यही भएर एकदम 35 वर्षसम्म एउटा सामाजिक क्षेत्रमा घोलमेल भएको यही माटोमा जन्मिया म यही फिल्डमा चाहिँ एउटा उर्वर भूमिमा चाहिँ उत्पादन भएँ म
यही उर्वर भूमिमा गोड्दै मल हाल्दै जल हाल्दै भने मतलब म हुर्काउँदै बढ्दै चाहिँ राजनीतिमा अगाडि बढे 35 वर्षको लगानी मेरो छ त्यही लगानी भइराख्दा गरे कहीं कतै कसैले कुनै पनि राजनीतिक दलले मोहन विष्ट यस्तो हो खराब हो भन्न सक्ने अवस्था मैले त्यो सृजना गराइन मैले सबै मान्छेलाई सबै वडावासीहरूलाई सबै समुदायलाई समानुपातिक ढंगले उहाँहरूलाई सद्भाव राख्दै उहाँहरूको राय सल्लाह सुझाव अनुसार काम गर्दै गर्दै गएँ यही गर्ने सन्दर्भमा नै म सफल भएको हो भन्ने मलाई लाग्छ र अबका दिनमा पनि मैले यहाँहरूकै सभा पाएर जितेँ भने मैले तपाईँहरूकै राय सल्लाह सुझाव अनुसार अगाडि बढ्नेछु निर्माणका कामहरू अगाडि बढाउनेछु तपाईँहरूकै राय सल्लाह सुझावले सुधारे गरी अगाडि बढ्नेछु हेब्रा सर मैले अन्तिममा एउटा प्रश्न जोड्न चाहे किनभने तपाईँ आज यो पञ्चकन्या मन्दिर अगाडि पनि हुनुहुन्छ जुन एउटा हाम्रो धर्म संस्कार संस्कृति अनुसार हामी देवी देवतालाई पुज्ने एउटा चाहिँ विश्वकै एउटा नमुना अथवा चाहिँ सनातन वैदिक धर्मभित्र रुमलिएका हामी पात्रहरू र आज लक्ष्मी पूजाको दिन तपाईँ यो लक्ष्मी पूजाको दिन आम मतदाता के भन्नु भन्न चाहनुहुन्छ अब यसपालि तपाईँ हामी विवेकको मत प्रयोग गरौँ होइन र सबैलाई फेरि यो तिहारको शुभकामना पनि छ त्यो सँगै यसपालि हामी सबैजना मत परिवर्तन गरौँ तपाईँ हामीले एक एक मत दिएर तपाईँ हामीले एक एक मत हालेर उनीहरूले हाम्रै मत लिएर हामीमाथि शासन गरे हाम्रो मत लिने हामीलाई हात जोडेर मत माग्ने अनि जितेर गइसकेपछि हामीमाथि शासन गर्ने हामीलाई चाहिँ रैतीको व्यवहार गर्ने तपाईँ हाम्रो एक मतले उनीहरूलाई जिताउन सक्छौँ भने त्यही एक मतले उनीहरूलाई रुवाउन पनि सक्छौँ मङ्सिर 4 गते जनता र आम मान्छेहरूले अहिलेसम्म हामीलाई रुवाउनेहरूको हिसाब किताब लेखाजोखा देखाउनु छ त्यसकारण यो सद्बुद्धि यो सत्प्रेरणा हामी सबैमा आओस् यो चाहिँ मैले भन्न चाहन्छु हस् धन्यवाद